बेसिकली यसको समरीमा यो किताबको समरी एउटै छ कि हामीले अब जब रेस्क्रिप्सन होइन पोजिसन प्रोफाइल चाहियो भनेको यो जबकोलाई यस्तो यस्तो ब्याकग्राउन्डबाट आएको यस्तो यस्तो स्किल भएको हार्ड स्किल स्किल भएको सफ्ट स्किल भएको यो गरे यो गरेको यो यस्तो इन्ट्रेस्ट भएको ओभरअल मोटामोटी प्रोफाइलमा जानु पऱ्यो भन्नाले यो काम गर्नुपर्ने त्यो काम गर्नुपर्ने त्यो काम गर्नुपर्ने त्यो त गरिहाल्छ नि होइन त्यो त त्यस्तो अलिक व्यक्ति हो तर त्यो काम गर्ने कस्तो मान्छेले गर्नु सक्छ त्यस्तो काम भन्दाखेरि त्यसमा फोकस गर्नु पऱ्यो कि र आज भए तिमीले यो काम गर्नु सक्छौ यो कामको एक्सपिरियन्स छ भन्दा पनि यो काम चाहिँ कस्तो मान्छेले एड्याप्ट गर्नु बेस्ट गर्न सक्छ भन्ने कुरामा यु हेभ टु फोकस अन द प्रोफाइल एन्ड द्याट इज द मेन समरी अफ दिस बुक सो